शासन सत्ताको बागडोर सम्हालेर बसेका नेताहरू भन्छन् नेपालको प्रशासन संयन्त्र भुत्ते छ भनेको बेलामा काम नै हुँदैन भने प्रशासन संयन्त्रमा रहेकाहरू चाहिँ राजनीति गर्नेहरूलाई दोष देखाउँछन् खासमा नेपालको प्रशासन संयन्त्र सुस्त हो वा राजनीति गर्ने नीति निर्माताहरूको अर्घेलाई बढी हो आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ स्थायी सरकार भनेर चिनिने देशको निजामती प्रशासनका बारेमा छलफल गर्न हामीसँग हुनुहुन्छ पूर्व सामान्य प्रशासन मन्त्री एवं नेकपा माओवादी नेता पम्फा भुषाल पूर्व गृह सचिव गोविन्द कुसुम उहाँ सामान्य प्रशासन मन्त्रालयको पनि सचिव हुनुहुन्थ्यो कुनै बेला र पत्रकार किरण भण्डारी जसले दशकभन्दा लामो समय शासन र प्रशासनको क्षेत्रमा पत्रकारिता गर्नुभयो र राजनीतिक दाउपेचभित्र कर्मचारी तन्त्र कर्मचारी तन्त्र भनेर एउटा किताब पनि लेख्नु भएको छ भने आजको यो छलफलमा सहभागी हुन करिब पचासजना निजामती प्रशासनसँग सम्बन्धित र अरू व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ यहाँ सबैलाई पुनः स्वागत गर्दै आजको छलफल म सुरुवात गरौँ गोविन्द कुसुमज्यू म तपाईँबाट सुरुवात गरौँ प्रसङ्ग मुख्य सचिव नियुक्तिकै विषयबाट उठाउँ होला है तपाईँ सामान्य प्रशासन मन्त्रालयमा हुनुभयो पहिला गृह मन्त्रालयको सचिव पनि हुनुभयो यो मुख्य सचिव नियुक्तिमा वरिष्ठताको क्रम मिचियो भन्दै अहिले आवाजहरू उठिरहेछ यो कतिको जायज हो मुख्य सचिव भनेको निजामती सेवाको सबभन्दा माथिको पद हो र त्यो पद यस्तो पद हो जुन पदले राजनीतिक व्यवस्था र ब्युरोक्रेटिक सिस्टम जसले हामी कर्मचारी तन्त्र भन्छौँ त्यो त्यो दुइटाले सँगसँगै लिएर जाने उच्चतम बिन्दुको एउटा प्रमुख पद हो र त्यो पदको नियुक्तिको लागि अब अहिले जसरी विषयहरू आइरहेको छ ज्येष्ठता मिचियो आदि इत्यादि भन्ने कुरा यो हाम्रो सिस्टम संसदीय प्रणाली अप्नाएको राजनीतिक पद्धतिभित्र रहेको छ संसदीय प्रणालीमा मन्त्री परिषद प्रमुख रहन्छ र मन्त्री परिषद भनेको प्रधानमन्त्री हो र प्रधानमन्त्रीको उसको अधिकार हो कि उसलाई सहयोगीको रूपमा कस्तो खालको मुख्य सचिव राख्ने कुन चाहिँ राख्ने भन्ने त्यो उसको अधिकारभित्रको विषय हो दोस्रो भनेको हामीहरूको निजामती सेवा ऐनले मुख्य सचिवमा बढुवा गर्नको लागि बढुवा समितिको व्यवस्था गरेको छैन मध्येबाट विशेष श्रेणीको मध्येबाट ज्येष्ठता र कार्यकुशलता दुइटै भनेको छ है कार्यकुशल किन भन्यो भनेपछि प्रधानमन्त्रीले त्यो सम्बन्धित सचिवलाई विश्वास गरेर मुख्य सचिवलाई ल्याउने हो भनेपछि अहिलेको प्रधानमन्त्रीले जसलाई मुख्य सचिव छान्नुभयो ठिकै देख्नुभयो ठिक हो त्यो ठिक हो त्यसमा विभाग केही बहालवाला सचिवहरूले राजीनामा दिनुभयो होला अब राजीनामा त दिनुभयो योभन्दा अगाडि पनि दिने गरेको इतिहास हामीसँग छ बिचमा बसेर हेर्दाखेरि मूलभूत रूपबाट प्रधानमन्त्रीको अधिकार हो र प्रधानमन्त्रीले जसलाई विश्वास गर्छ उसलाई ल्याउँछ तर प्रधानमन्त्री आफै काम चलाउ भएको बेलामा आफूलाई काम गर्न सजिलो व्यक्तिलाई छान्ने भनेर बुझ्नुभन्दा पनि आफ्नो नजिकको पात्रलाई छानेको भनेर बुझ्यो भने के फरक पर्छ अब त्यो व्याख्या र विश्लेषण आफ्नो होला त्यसो म यो मुख्य सचिव नियुक्तिमा प्रधानमन्त्रीलाई मन परेको वा विश्वासिलो मान्छे छान्दै जाने हो भने नेपालको प्रशासन संयन्त्रमा वरिष्ठता भन्ने मान्यताको के अर्थ रहला अहिलेको मुख्य सचिवको छनौटको प्रसङ्ग अलि अहिले बजारमा बहसको विषय छ र अलिक बढी बहस गराइएको छ भन्ने लाग्छ तर यो चाहिँ स्वाभाविक ढङ्गले अहिलेको जे विद्यमान ऐन कानुन छ नियमावली निर्देशिका छ त्यही अनुरूप भएको छ त्यसो गर्दा तपाईँले वरिष्ठता कसलाई भन्ने हो अहिले भएका राजिनामा दिएका र रा नदिएका मुख्य सचिवका प्रतिस्पर्धी सचिवहरू उहाँहरू हुँदा सत्ताइसजना सचिव एकैचोटि हुनुभएको सत्ताइसजना सत्ताइसजना सचिव हुँदा एकासीजनाहरूको सिफारिस गरेर भइएको थियो एक्कासीजनाको सिफारिसमा वान थर्ड अनि सचिव हुनुभयो त्यो मध्येका धेरैजना रिटायर हुनुभयो अहिले तेह्रजना हुनुहुन्छ ती तेह्रजना मध्ये जो कोही पनि हुनसक्छ मतलब अहिले अहिले यो प्रधानमन्त्रीको कुराहरू भने तर अहिले मतलब मुख्य सचिव छनौट गर्ने जो प्रावधान छ त्यो प्रावधान अन्तर्गतै भएर निजामती सेवा नियमावली दुई हजार उन्चास अनुरूपै यो भएको छ अब मन्त्री तपाईँ हुनुभयो तपाईँले त्यो मन्त्रालय सम्हाल्दाखेरि कस्तो अनुभव गर्नुभयो बडुवामा वरिष्ठतालाई मात्र ध्यान दिनुपर्ने रहेछ कि कार्य कार्यक्षमतालाई पनि ध्यान दिनुपर्ने दुईवटा कुराले दिनुपर्छ तर हामी कहाँ यदि निजामती क्षेत्रतिर प्रवेश गर्ने भने तिर जसरी पनि तपाईँले परिभाषा गर्न सक्नुहुन्छ जसरी पनि त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ त्यसैले त्यसलाई अलिक बढी नेताहरूलाई चलखेल गर्ने ठाउँ अलिक धेरै छ होइन त्यो त्यो त नेता मात्रै हुन त्यहाँ ब्युरोक्रेटिक लिडर पनि हुनुहुन्छ त्यहाँभित्रबाट राजनीतिक नेता मात्रै भन्ने कुरो भएन अहिले म सचिव बनाउँदा र मुख्य सचिव बनाउँदा मात्रै राजनीतिक नेतृत्वको भूमिका हुन्छ त्यहाँ त्यो तल सहसचिव भन्दा तलको त ब्युरोक्रेटिक तरिकाबाटै हुन्छ त्यसो भने किरणजी अहिलेको मुख्य सचिव नियुक्तिकै प्रसङ्गमा कुरा गर्दा केही सचिवहरूले राजीनामा दिनुभयो यो खास असन्तुष्टिले मात्रै उहाँले राजीनामा दिनुभयो होला कि त्योभित्र अरू पनि कारणहरू थिए होला यो राजीनामा चाहिँ के भने पहिलादेखि उहाँहरूले पनि भन्नुभयो विमल कोइरालाको मुख्य सचिव हुँदा उन्साठी साल असोज छ गति जस्तो लाग्छ मलाई होइन त्यो बेलादेखि अरू प्रतिस्पर्धामा रहेको अरू सचिवहरूले राजीनामा दिँदै आउनुभएको यो धेरै अब उहाँहरूले भने जस्तै यो कुनै नौलो विषय नौलो कुरा केही पनि होइन खालि अहिले चाहिँ अलिक सङ्ख्या चाहिँ संयोगले एकैचोटि धेरैजना बढुवा भएको भएर सङ्ख्या अलिकति ठुलो भयो तर यो राजिनामाको पछाडि पनि म अलिकति सबैले बुझेको के यथार्थ बुझे चाहिँ तपाईँ मार्फत आम मान्छेलाई सञ्चार गर्न चाहन्छु भने जस्तो उहाँ सचिवहरूको चाहिँ पदावधि दुई महिना जति बाँकी हो अब यो दुई महिना बाँकी नरहेको भए पनि राजिनामा गर्ने स्थिति रहन्थ्यो रन्नथ्यो एउटा चाहिँ दुविधाको सुविधा भन्छ नि त्यो एउटा अर्को चाहिँ उहाँहरू चाहिँ हाम्रो प्रशासन यन्त्रभित्र चाहिँ मन्त्रालयहरूको चार पाँचवटा वर्ग छ त्यस्तै वर्गको मन्त्रालयमा भएको भए पनि अमुख सचिवहरूले राजिनामा दिनुहुन्थ्यो दिनुहुन्नथ्यो भन्ने पनि अर्को उहाँहरूले बुझ्नुभएको छ त्यो सहयोग विषय त्यो पनि अर्को एउटा विषय छ अब सामान्य कामकाजी हिसाबले आकर्षक मन्त्रालयहरूमा भएको भएदेखि राजीनामा नदिने सम्भावना थियो रूपमा गृह मन्त्रालयको चाहिँ राजीनामा दिनुभएको छ त्यही भएर जस्तो हेर्दाखेरि राजीनामा देखिए पनि अहिले राजीनामा दिएमध्ये राजीनामै मान्न मिल्ने राजीनामा भनेर चाहिँ सुशील जङ्ग राणाको मात्रै देखियो त्यसो भने के छ तपाईँ सहभागिमा आउँछु अहिले यो मुख्य सचिव नियुक्तिको विवाद जुन छ यसमा तपाईँको आफ्नो प्रतिक्रिया भनाइ चाहिँ के छ म सन्तोष यादव म मधेसी निजामी कम्चारी मञ्चको प्रतिनिधि हो यहाँ जस्तो <coughs> अहिले चाहिँ आउनुभएको अतिथिहरूले चाहिँ जुन कुरा चाहिँ राख्नुभयो यो स सो, मुख्य सचिवको विषयमा यो बेसमा म एकदम सहमत छु किनकि कुनै एउटा पनि मान्छेलाई प्रधानमन्त्री नै कार्यको कस्तो छ के छ भनेर निर्णय गर्ने मान्छे भएको हुनाले उहाँले गरेको उहाँले गरेको मूल्याङ्कन अनुसार नै कार्यक्षमताको मूल्याङ्कन हुने भएको हुनाले यो मुख्य सचिवमा चाहिँ विवाद गर्नुपर्ने ठाउँ देख्दिनँ हस् एकदम धन्यवाद म दिपक घिमिरे मेरो घर ओखलढुङ्गा म कर्मचारी पर्यटन मन्त्रालय अन्तर्गत सर्वप्रथम पम्फा भुषालज्यूलाई हामी सबैले अनुभव गरेको कुरा नेपालका राजनीतिज्ञहरूले निजामती प्रशासनलाई आफ्नो घरको एउटा गोठ जस्तो र सम्पूर्ण निजामती कर्मचारीहरूलाई त्यो गोठमा पालेर हरियो घाँस दिएर राखेका रा भेडा बाख्रा जस्तो जसलाई जस उहाँहरूले चाहेको बेलामा बेच्न साटफेर गर्न र लिलामी गर्ने हदसम्मको अपमान गर्ने क्रियाकलाप हरेक राजनीतिज्ञहरूले दोहोऱ्याउँदै आउनुभएको छ यसमा उहाँको टिप्पणी के छ पम्फा भुषालज्यूलाई गोविन्द कुसुमलाई पनि तपाईँले गोविन्द कुसुम सरलाई निजामती प्रशासनको भविष्यलाई लिएर कसरी निजामती प्रशासनलाई एउटा राजनीतिबाट पृथक बनाउने सोच ल्याउन सक्नुहुन्छ हस् दिपकजी धन्यवाद तपाईँको प्रश्न लिइहाल्छु म डाक्टर गोविन्द गोविन्दै सुरुवात गरौँ राजनीतिक पक्षलाई हामीले बढी दोषी देखाउन खोजेको हो कि भन्ने देखियो त्यो होइन है राजनीतिलाई मात्र हामी दोष दिने होइन यद्यपि राजनीतिको मिहोभित्र सम्पूर्ण पद्धतिहरू घुम्ने गर्छन् प्रणाली घुम्ने गर्छन् त्यो कुरा ठिक हो तर कर्मचारी तन्त्रमा रहेका सबैलाई भन्दिनँ म धेरैजसो र राजनीतिमा रहेका धेरैजसो को साँडगाँठ छ जहाँ पनि छ त्यसो भने पम्पा भूषालजी तपाईँका लागि पनि प्रश्न थियो तपाईँले रा तपाईँहरू जस्तो राजनीति गर्ने नेताहरूले आफ्नै गाई गोठको भेडा बाख्रा जस्तो ठानिदिन्छन् कर्मचारीहरूलाई भन्ने उहाँको प्रश्न थियो खोइ दिपकजीले कुन तहको जागिर खानुहुन्छ मलाई थाहा छैन तर उहाँले निजामती ऐन पास गरेर जागिर खानुभएको हो भने नेपालमा यति प्रो कर्मचारीको हितमा निजामती ऐन छ कि त्यति कर्मचारी जतिको बलियो यो देशमा कोही पनि छैन त्यही भएर यति बलियो मतलब कर्मचारीको पक्षमा नेपालको मतलब निजामती ऐन अथवा कानुन छ कि त्यस्तो बलियो कानुन अरू कसैको हकमा पनि छैन मन्त्री भन्दा सचिव शक्तिशाली बिल्कुलै हो शक्तिशाली हुने हो, कुरामा अझ हाम्रोमा कस्तो छ भने राजनीतिक एउटा ढङ्गको अस्थिरताको बिचबाट पटक पटक आइराखेका सन्दर्भमा बरु राजनीतिक नेतृत्वले आफ्नो भूमिका नबुझ्ने ब्युरोक्रटहरूले चाहिँ आफ्नो भूमिका पुरा नगर्नेका बिचमा चाहिँ कन्ट्राडिक्सन छ मेरो एकदम आफ्नो व्यक्तिगत अनुभवमा किनकि राजनीतिक नेतृत्व भनेको नीति निर्माण गर्ने हो अनि कार्यान्वयन गर्ने चाहिँ कर्मचारी तन्त्रले हो यहाँ कस्तो बन्छ भने रियल आ, शक्ति अथवा रियल नीति निर्माण गर्ने थलो भनेको चाहिँ मन्त्री परिषद मन्त्री परिषदको भित्र पनि समितिहरू हुन्छ र यदि नीति निर्माण गर्ने कुराले नियम कानुनको हिसाबले त्यहाँ विधान समिति भन्नु हुन्छ बडो शक्तिशाली हुन्छ त्यो नियम कानुन बनाउने बेलामा कस्तो हुन्छ भने त्यहाँ मन्त्रीहरूको एउटा समिति हुन्छ तिन चारजना मन्त्री हुँदाखेरि करिब मतलब एक दर्जनभन्दा बढी सचिवहरू अनि त्यो मन्त्रालयको सहसचिवहरू फुलिस्ट कमासम्मको ध्यान दिने ब्युरो कर्मचारीहरू त्यहाँ उपस्थित हुन्छन् त्यो राजनीतिक नेतृत्वको चाहिँ कम कौ, ध्यान त्यहाँ पुग्छ अथवा कम कौ, कम ज्ञान हुन्छ अथवा कम क्षमता हुन्छ मलाई थाहा छैन त्यसलाई कम ध्यानमा हुन्छ तर कार्यान्वयन गर्ने जो कर्मचारी तन्त्रको अथवा मन्त्रीको तहबाट हेर्दाखेरि सचिवले यो कार्यान्वयन गर्नुपर्ने त्यो राजनीतिक नेतृत्वको फेरि बढी कर्मचारी परिचालन गर्नेतिर बढी भूमिका खेले जस्तो बरु त्यो देखिन्छ तर नीति निर्माण गर्ने कुरामा कर्मचारी तन्त्रको जतिको भूमिका र कर्मचारीको पक्षमा मजबुत कानुन नियम बनाउने कुरा चाहिँ नेपालमा जस्तो कोही पनि छैन मध्यङ्गी जिल्लामा चाहिँ त्यसो गर्दा कहीँ कसैले त्यो हरियो घाँस कसैलाई बनाएको हुन्न म नौ नौ महिना मैले सामान्य प्रशासन मन्त्री हेरेको छु म तिनचोटि मन्त्री भएर मैले हेरेको छु निश्चय पनि कर्मचारी विशुद्ध सेवाको भावबाट जहाँ रहे पनि काम गर्ने हो जुन कु जुन कुनमा गए पनि जनताकै सेवा गर्ने हो सेवाग्राहीलाई सेवा दिने हो भन्ने कुरा भन्दा कुन मन्त्रालयका कुन विभागहरू कुन कार्यालयहरू कुन शाखाहरू छन् त्यहाँ को जाने भन्ने कुराको दौडधूपमा त्यो सबैले प्रायोरिटी पाउन्न सबैले अनि त्यहाँ ऊर्जा गर्छ र पाउनेहरू चाहिँ अब लाभको पद लाभको ठाउँ लिएको जस्तो नपाउनेहरूले चाहिँ सायद उहाँले भनेको हरियो घाँस भनेको त्यही लाभ लिने नलिने होला देश विदेशको कारण नेताहरू सत्ताको पछाडि कुद्ने कर्मचारीहरू त्यो लाभदायक पदको पछाडि कुद्वार हो आफ्नो रियल भूमिकातिर नीति निर्माण गर्ने कुरा त्यसको कार्यान्वयन भयो कि भएन भनेर चासो यो नीति निर्माणको कुरामा तपाईँले भित्र के हुन्छ कर्मचारीहरूले फुल स्टप र कमा समेत कहाँनिर ध्यान दिन्छन् जुन कुरा नेताले बरु त्यति ख्याल गरेर आउन भन्ने प्रसङ्गमा जुनसुकै नीति बने पनि त्यो नीतिको खास उद्देश्य भनेको तलसम्म कार्यान्वयन हुँदा जनतालाई फाइदा पुग्ने कुरा हो अब हाम्रो देशमा कुरा गर्दा विकास भएन अनि जनताको जीवनस्तर कहिल्यै उक्सेन छुट्याइएको बजेट पनि खर्च भएन र फ्रिज भयो भन्छ त्यो हुनुमा तपाईँहरू जस्तो राजनीति गर्ने नेताहरूको कमजोरी हुँदो रहेछ कि नीतिलाई कार्यान्वयन गर्न भनेर बनेको कर्मचारी संयन्त्रको कमजोरी हुँदो रहेछ अब त्यो दुइटैको हुन्छ किनकि त्यो राजनीतिक नेतृत्व त्यसले धेरै कुरा चाहिँ जाने हुन्न कहाँ लुज पोइन्ट हुन्छ कहाँ स्ट्रेन्थ हुन्छ त्यो कुरा उसले कर्मचारी तन्त्रमा भरपर्ने कुरा हुन्छ तर के भने लाभका ठाउँ सुविधाका ठाउँ त्यो खोज्ने कुरा चाहिँ कर्मचारी तन्त्रको हुन्छ र अनि राजनीतिक नेता कहाँ धाउने अनि आवश्यक पर्दाखेरि मतलब अहिलेको दलीय राजनीतिक प्रतिस्पर्धामा कतिवटा दलको सदस्य बन्ने हो रह, छेत्रे, छेत्रे ले, ले हो होइन एउटा पर्समा पाँचवटा सदस्य बोकेर हिँड्ने र अनि अहिले भर्खर हेर्नुभयो होइन क्षेत्रीय क्षेत्रीय प्रशासन कार्यालय फाल्यो भन्ने क्षेत्रीय प्रशासनमा किन दरबन्दी राखेको त हिजो त मैले जहाँ पनि जागिर खान्छु जहाँ जा जागिर खाए पनि उही तलब आउने तलबमा मात्रै भर पर्ने भने श्रम मन्त्रालयमा गए पनि त्यही हो वैदेशिक रोजगारमा गए पनि त्यही हो त्रिभुवन विमानस्थल गए पनि त्यही हो तातो ते पानी गयो भने त्यही हो हुलाकमा गए पनि त्यही हो र दार्चुला गए पनि त्यही हो अझ बरुदुर्गम जिल्ला पाइन्छ भत्ता बरुदुर्गम जिल्ला भत्ता पाइन्छ होइन त्यहाँ जानका निम्ति चाहिँ कर्मचारीहरू अनुच्छित र जहाँबाट बढी आउँछ त्यहाँ जानेछ अनि त्यसको निम्ति चाहिँ राजनीतिक नेतृत्वलाई प्रभावमा पार्ने र राजनीतिक नेतृत्व पनि फेरि आफ्नो अडानमा रहन नसक्ने र अनि त्यतातिर जानेका परिघटनाले चाहिँ देशमा भ्रष्टाचार व्याप्त छ अनि जनताका निम्ति भनेर बनाएको नीति जनताका निम्ति भनेर बनाएको कार्यक्रम प्रभावकारी ढङ्गले कार्यान्वयन नहुनुमा त्यही छ अनि पछिल्लोचोटि विकासका बजेट नहुनुमा चाहिँ निर्वाचित स्थानीय निकाय छैन कर्मचारीले गाउँ गाउँपालिकाको अध्यक्ष कर्मचारीले नगरपालिकाको मेयर कर्मचारीले जिल्ला विकास समितिको सभापतिको भूमिका समेत खेल्ने गरेर जुन ढङ्गले तोकिएको छ त्यो जनप्रतिनिधिबाट जति प्रभावकारी ढङ्गले हुनसक्छ कर्मचारीहरू हुन सक्दैन त्यसको ते ग्यापको कारण हो अब त्यसो भए किरणजी अब कर्मचारीको कुरा सुने राजनीति गर्ने नेताहरूलाई दोष हुन्छ नेताहरू चाहिँ कर्मचारीले राम्रो काम गरेनन् हुन्छ यो किन एकले अर्कोलाई दोष देखाइरहन्छन् यो खास सम्बन्ध के हुन्छ त्यहाँ हाम्रो यहाँको यथार्थ के छ भने उहाँहरू दुईजनाले नै भनिसक्नुभयो आम मान्छेको मनोविज्ञान आम कर्मचारीको मनोविज्ञान आम था Uh, मन्त्रीको अथवा नेताहरूको मनोविज्ञान के छ भने जे आफूले गर्नुपर्ने हो त्यसमा रुचि छैन मन्त्रीलाई नीति बनाउने कुरामा उसले केही आकर्षणै देख्दैन नीति बनाउँदाखेरि त त्यहाँ केही घिउ लाग्दैन नि त घिउ लाग्न पऱ्यो उसले आकर्षण केमा देख्छ चा। जे चाहिँ तल सहसचिवले उपसचिवले सेक्सन अफिसरले गरे हुने काम छ त्यसमा मात्रै उसले घिउ लाग्ने देखिरहन्छ देख सामान्य प्रशासन मन्त्रीको काम उसले पिउनको पनि अहिलेको पालि ठुलो बभर्नर भयो तपाईँहरूले मार्क गर्नुभएको भएन मान्छे जुलुस लाएर जाने सारा युनियन सबै युनियनहरू चाहिँ सबै भन्दा एउटा कुन चाहिँ थिएन क्या युनियन जुलुस लाएर गयो हामीलाई चाहिँ यो आकर्षक कार्यले चाहियो भने उहाँहरूले मागै लेखेर लिखितमै दिनुभयो यसमा कुनै लज्जा भन्ने केही बाँकी छैन क्या अब जस्तो यसमा केही ढाकछोप भन्ने तर त्यो लज्जा भन्ने हाम्रो केही बाँकी छैन त्यही भएर उहाँहरूले जे आफ्नो यथार्थ हो त्यो सबै देखाउनु भयो युनियन मार्फत युनियन भने फेरि राजनीतिक नेताहरूले नै प्रमोट गर्ने हो नेताहरूलाई सरुवामा मात्रै रहछ यहाँ अरू कुनै ठुलो विषय केही बाँकी छैन अब सचिवहरूले के गर्छन् कर्मचारीले के गर्छ भने कनिकुथी नीति बनाएको जस्तो गर्छन् त्यो पनि ऐच्छिक हो जस्तो गृह मन्त्रालयमा हुनुहुन्थ्यो अहिलेको लिलामणी पौडेल त्यहाँबाट प्रधानमन्त्री कार्यालयमा जानुभयो उहाँ चाहिँ सबैले राम्रो कर्मचारी भन्छन् उहाँले प्रधानमन्त्री कार्यालयमा गएर भने उत्प्रेरित नभएको जस्तो देखाउनु भएन हाम्रै गोविन्द कुसुम सर पनि गृह मन्त्रालयबाट प्रधानमन्त्री कार्यालय जानुभयो जस्तो लाग्छ मलाई होइन तर उहाँ चाहिँ उत्प्रेरित हुनुभयो त्यहाँ काम गर्न भनेर भन्दैनन् मान्छेले यो उहाँको मात्रै रोग होइन अर्को पुरुषोत्तम बोजा आउनुभयो त्यहाँ आएको भोलिपल्टदेखि उहाँहरूलाई थाहा होला वा उहाँले अलिकति भनिदिनु भने राम्रो हुन्छ सचिवज्यूहरूले तलतिरको कर्मचारीलाई केस दोष दिने सचिवज्यूहरूलाई नै के थाहा छ भने यहाँ यहाँ भयो भने चाहिँ उहाँहरूलाई चाहिँ आङमा घाम लाग्ने भयो यहाँ यहाँ भयो भने घामै नलाग्ने भयो कसको <laughs> के रुचि छ भने कुनै केही पर्दा छैन सबै उदाङ्गै छ सबैलाई फाइदा हुनुपऱ्यो लाभ हुनुपऱ्यो आफ्नो परिवार आफ्नो पुस्ता आफ्नो चाहिँ सबैको बन्दोबस्त गर्नुपऱ्यो ट्रेन्ड चाहिँ हो उहाँहरूले नै त्यसो भने एकैछिन यहाँ सहभागीमध्ये केही कर्मचारी पनि हुनुहुन्छ है तपाईँहरू हुनुहुन्छ होइन तपाईँहरू केही भन्नुहुन्छ यहाँनिर नमस्कार म अवधेश प्रसाद गौतम म नेपाल निजामती कर्मचारी युनियन मध्यमाञ्चलको उपाध्यक्ष मेरो हाम्रो नेता पम्फा भुषालसँग मेरो प्रश्न उहाँले अघि नै के भन्नु भनेदेखि चाहिँ निजामती सेवा ऐन अति नै बलियो छ तर म के भन्न चाहन्छु भने उहाँ पनि सामान्य प्रशासन मन्त्री हुँदाखेरि नेपालको इतिहासमा सबभन्दा बढी सरुवा उहाँकै पाल्नु भयो होला र त्यतिखेर उहाँले के गर्नु भनेदेखि उहाँसँग नजिक भएको र के भयो भनेदेखि आस्थाको आधारमा सरुवा गरियो र आकर्षक अड्डामा चाहिँ उहाँ जुन दलमा हुनुहुन्थ्यो ती दलका म आस्था राख्ने कर्मचारीले मात्र सरुवा गरियो र यसमा चाहिँ निमुखा कर्मचारीहरू जो दुर्गमा बस्ने कर्मचारीहरू तिनीहरूको सरुवा भएन एकातिर उहाँ भन्नुहुन्छ निजामती सेवा एन बलियो छ यो चाहिँ सरुवा गर्ने अधिकार सचिवको हो तर के छ भने उहाँहरूले राजनीतिमा हस्तक्षेप गरेर रा। ब्युरोक्रेटमा हस्तक्षेप गरेर उहाँहरूले चाहिँ आफ्नो अनुकूलको चाहिँ म चाहिँ आफ्नो अनुकूलको चाहिँ व्यक्तिहरूलाई आफ्नो तपाईँहरू जस्तो युनियनमा रहनेहरूलाई पनि तपाईँको पार्टी अनुकूलको मन्त्री आइदियो भने म चाहिँ अलिक घाम लाग्ने ठाउँमा पुग्छु आङमा है त्यस्तो चाहिँ छैन किनभनेदेखि चाहिँ यो जोसुकै चाहिँ त्यसको मन्त्री आर्मी यस्तो किसिमको त छ नेपालमा होइन मेरो भनाइ के भने चाहिँ राजनीतिक दलका व्यक्तिहरूले ब्युरोक्राटलाई स्वतन्त्र छोडिदिनु पऱ्यो तर राजनीति गर्ने नेताहरूले वा मन्त्रीहरूले त्यो छोडिदियो भने तपाईँहरू फेरि पार्टी नै पछिको ट्रेड युनियन खोलेर बस्नु भएको छ त्यो पनि त तपाईँहरूले छोड्नु पर्ला नि त होइन ट्रेड युनियन त चाहिँ निजामती सेवा यनमा चाहिँ ट्रेड युनियनको एउटै व्यवस्था त त्यसमा त्यस्तो छ के छ भनेदेखि चाहिँ आस्था अब विभिन्न व्यक्तिको विभिन्न किसिमको आस्था हुन्छ तर के छ भनेदेखि अहिलेसम्म चाहिँ ट्रेड युनियनको चाहिँ चुनाव हुन सकेको छैन त्यो चुनाव भइसकेपछि मात्रै थाहा हुन्छ हस् धन्यवाद तपाईँको लागि अर्को सहभागीले हात उठाउनु भएको थियो पम्पा हुसालजी तपाईँको लागि प्रश्न याद गरिदिनु होला यो प्रश्नको जवाब म अर्को सहभागी पनि लिइहाल्छु महिला सहभागी कसैले प्रश्न र सोध्नुहुन्नै लिन्छु म है नमस्ते मेरो घर ओखलढुङ्गा रगनी वन तथा भू संरक्षण मन्त्रालय वनस्पति विभागमा कार्यरत छु मेरो नाम नाम मेरो रञ्जना घिमिरे हजुर मेरो क्वेसन चाहिँ पम्फा घुसालजीलाई लैङ्गिक विधता अन्त्य गर्ने चर्का नारा लाउने राजनीतिक वर्गका साथीहरूलाई वर होइन के भन्न चाहन्छु भने महिलाको चर्का चर्का नारा लाउनुहुन्छ जस्तो मुख्य सचिवमा चाहिँ लड्दै आउनुभएको बिन्दा हाँडाज्यूलाई चाहिँ होइन उहाँले चाहिँ पछि पार्नु भयो होइन पुरुषको पक्षमा वकालत गर्नुभयो जस्तो संसद भवनभित्र चाहिँ चर्का नारा लाएर हिँड्ने महिला नेतृत्वहरू होइन बिन्दा हाँडाज्यूलाई चाहिँ मुख्य सचिव बनाउनलाई पनि त नारा लाउनु भएको भएदेखि के बिग्रिन्थ्यो होइन हजुर तर पार्टी फुटाउनुपट्टि जसरी लाग्नुभयो होइन महिलालाई मुख्य सचिव बनाउनु पर्छ भन्नेमा लाग्नु भएन धन्यवाद धन्यवाद रञ्जनाजी अर्को सहभागी नमस्कार म शिवराज भण्डारी दोलखा ग्याङ सुका थो, ठोकरमा पढ्छु म यहाँ ब्याचलर थर्ड इयर पढ्दैछु कोटेश्वर क्याम्पसमा नेपालमा कर्मचारीहरूलाई सबैलाई एउटै हिसाबले दोष दिन मिल्दैन कतिपय कर्मचारीहरू इमान्दार पनि छन् तर विडम्बना भन्नुपर्छ ती कर्मचारीहरू अल्पमतमा पनि छन् र यहाँ चाहिँ कस्तो भयो भने सबै कर्मचारीहरू इमान्दारसँगले लाग्ने हो भने अहिले कमा पनि भन्ने कुरा आयो कमा पनि नजान्ने मन्त्रीहरूलाई चाहिँ राम्रै पाठ सिकाउँथे होला सिकाउन चाहिँ तर यहाँनिर कर्मचारी तन्त्र कस्तो भने नब्बे प्रतिशत कर्मचारीहरू चाहिँ मन्त्रीको चाकरी गर्नमै व्यस्त छन् हस् जवाफ म लिइहाल्छु तपाईँबाट पहिला त सोध्नुभयो म सामान्य प्रशासन मन्त्री हुँदा मैले पहिलोचोटि त्यस्तो सुरुवात गर्थेँ म धेरैजना सुरुवात गरेको थिएँ मैले र वास्तवमा जसले बिसौँ वर्ष अवसर पाएनन् म तिनीहरूको निम्ति सबै सचिवहरूको बैठक राखेर दरबारको ओल्लो मन्त्रालयबाट पल्लो मन्त्रालय तातो पानीबाट वीरगन्ज र वीरगन्जबाट भैरवाभन्दा अन्त नसर्ने जो एउटा सर्कल थियो अन्तर्राष्ट्रिय विमानस्थलभन्दा यताउता न जो नजाने थियो जसको कुनै पहुँच थिएन जो काठमाडौँसम्म चाकडी गर्न अथवा पहुँच पुर्याउन सक्ने थिएनन् तिनीहरूका निम्ति मैले के गरेको थिएँ प्रमुख जिल्ला अधिकारीको कार्यालयमा दरखास्त दिने र सम्भाव्य आफूले सरुवा चाहेको लोकेसन कुन हो भन्ने कुरा चाहिँ दुर्गमबाट सुगममा त्यसो गर्दा मैले पचहत्तर दुर्गम जिल्लाका सिडिओ कार्यालय मार्फत मैले कर्मचारीको दरखास्त आह्वान गरेको थिएँ अनि यो ढङ्गले चाहिँ दुर्गमबाट सुगम अनि अलिकति खाइपाई आएर जसले अलि राम्रो भनिएका आकर्षक म दुई वर्ष जो बसेका छन् हरेकलाई मैले दुई वर्ष बसेकालाई मैले त्यहाँबाट पहिलोचोटि सेरुवा गरेको थिएँ मैले र ती धेरै जसो अलि तल्लो तहका मान् उ थिएँ तल्लो तहमा जागिर खाने मान्छेहरू पनि थिए ठिक छ त्यसोजीले अलिकति टिप्पणी गर्न के पर्यो भने जस्तो छलफलको उद्देश्य तपाईँ हामी आम जनतालाई के चाहिएको छ भने सरुवा कसको हुन्छ कसको हुँदैन कसले आकर्षक पायो कसले अवसर पायो पाएन त आम जनताको सरकारको विषय होइन आम जनतालाई त के हुनु पऱ्यो भने मालपोत कार्यालयमा जाँदा सुरुवालको इजार सार्दै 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 बिस रुपियाँ नदिनु परोस् <laughs> सिरियो कार्यालयमा गएपछि आजको आजै उसले चाहिँ पासपोर्ट पाओस् अर्को जुन अमुक कार्यालयमा जान्छ उसले त त्यहाँ घरमा चाहिँ वस्तु भाउ अर्काको जिम्मा लाएर आउँछ छोराछोरीलाई अर्कालाई धरालो राखेर आउँछ उसलाई त चाँडो काम सकेर घर फर्किनु पऱ्यो यहीँनिर समस्या के हो भने हाम्रो निजामती प्रशासन कहाँनिर छ भन्ने सबैले कहाँनिर अनुमान गर्नुपऱ्यो हाम्रो डिस्कोर्स हाम्रो छलफल कता गयो भन्दा अहिले गौतमजीले के भन्नुभयो उहाँहरूको पालामा चाहिँ यो आकर्षक ठाउँमा चाहिँ एकलौटी भयो के भयो भन्ने आशय उहाँबाट आयो उहाँले के भन्नुभयो पहिला अवसर नपाएकोलाई अवसर दिउनुभयो अब यहाँनिर चाहिँ कर्मचारी तन्त्र जस्तो के क्लियर हुनुपऱ्यो भने अवसरको वितरण नेपालमा राम्ररी भएन भन्सार कर मालपोत सडक यातायात श्रममा चाहिँ एउटै वर्ग रहेर त्यहाँ आलुपालो दिनुपर्छ भन्ने हाम्रो छलफल हो कि त्यो चाहिँ निमिट्यान्न हुनुपऱ्यो राम्रो सेवाग्राही चाहिँ शुद्ध ऊ हुनुपऱ्यो भन्ने हो यही मैले यहाँ यहाँ तर के अरे उहाँहरूले सकाइसक्नुभयो दुइटै पक्षले <laughs> मैले अवसरको वितरण चाहिँ नपाएकोलाई नत्र उहाँले भन्नुभएको जस्तो यो दुर्गमलाई सुगम गर्नुपर्ने जस्तो गोविन्द सरले थपिदिनु होला दुर्गमलाई जिल्लालाई पाँचवटा वर्गमा बाँडेकै छन् यहाँ त्यो ऐन नियमले कमा बसे ख ख बसेको ख गमा बसेको ख हिमालकोलाई तराई सार्नुपर्ने तराईलाई पाहाड सार्नुपर्ने मन्त्रालयलाई कार्यालय दिनुपर्ने कार्यालयलाई मन्त्रालय सबैको अनुभव दिनुपर्ने भन्यो भने संसारमा यति उत्कृष्ट ऐन नियम कहीँ छैन होला त्यो कसैले पालना नगरेर मात्रै हो त्यो त कुनै गरिरहन होइन त्यो उहाँहरूले थपिदिनु भयो हुन्छ दुईजनाले त्यो कुनै नयाँ विषय गरेर त्यो त यो यो गर्नुपर्छ भन्ने सबै छ त्यो गर्नुपर्ने भनेर जति नगरेर खालि अरू यही अवसर वितरण भइरहन्ने चाहिँ समस्या हो हुन्छ पम्पा भूषाजी त्यो त फेरि यस्तो पनि रहेछ किरणजी त्यो दुई वर्षमा सुरुवात गर्दा त्यो लाभका भनेका बस्ने र जनताको सेवाभन्दा बढी चाहिँ आफूले कमाउने जो एउटा सञ्जाल हो त्यो दुई वर्ष सुरुवात गरिदिनु ब्रेक गर्ने कुरो रहेछ र मलाई एकदम गर्व छ नौ महिना म सामान्य प्रशासन मन्त्री बसेका थिएँ हामीले एकजना सहसचिवलाई चाहिँ रेड रेडेन्ट पक्रेर लिएर करप्सनको कारवाही गरेका थियौँ तिन महिनाभन्दा बढी कारवाही गर्नै मिल्दैन त्यो त्यो अनि अनि त्यति बलियो छ कर्मचारीको पक्षमा छ तपाईँले रेड ह्यान्ड पैसा उगारेको ल्याउनु भने तपाईँ तिन महिना निलम्बनभन्दा बढी गर्नै सक्नुहुन्न मैले भन्न खोजेको निजामती ऐन यति पूर्व कर्मचारी छ कि जतिसुकै भ्रष्ट जतिसुकै सेवा ग्राहीलाई सेवा नदिए पनि जति विलम्ब गरे पनि जति आर्थिक विचलन गरे पनि कारवाही गर्न सक्ने स्थिति छैन उहाँले बडो भावनाका कुरा त गर्नुभयो उहाँभन्दा बढी त म महिलाको लागि लडेछु र र हामीले अहिले जति महिलाको हकितका अधिकारमा चाहे तेत्तिस प्रतिशत संविधानको कुरा त हामी लडेर कोही जागिर खाएको कर्मचारीले लडेर रह। जरुर होइन त्यो चाहिँ हामीले हो तर अब यहाँ आइपुग्दा के हो भन्दाखेरि हामीले कति महिलाको लागि गऱ्यौँ गरौँ अलिक अध्ययन गर्नुभएको हुन्थ्यो मसौदा संविधान छ अहिले यहाँले खोजेर पढ्नु भयो भने नि हुन्छ होइन होइन हामी निश्चितै रूपमा उत्पीडितहरूले अधिकार पाउनुपर्छ महिला सबभन्दा बढी उत्पीडित छन् उनीहरूले पाउनुपर्छ त्यसैले समावेशी ऐन लिएको हामीले हो हामी आएपछि अन्तरिम संविधान बनाएपछि त्यस अन्तर्गत निजामती साइनमा आएको र महिलाले पाएको र सायद बिन्दाजी सचिव पुग्न पनि समावेशिताका ऐनले भएको रुँदै हिँडेको प्रसङ्ग गर्ने हो भने उहाँहरूभन्दा मोस्ट सिनियर सह शौ, सहसचिवहरू शौ, सहसचिवमै रहँदाखेरि उहाँहरू सचिवमा आउनु भएको छ दुई हजार एकाउन्न सालको सहसचिव हुँदाहुँदै दुई हजार त्रिपन्नदेखि उनासाठीसम्मका सहसचिवहरू चौसठीमा सचिव हुनुभएको र त्यही मध्ये अहिले आफूलाई सबैले मुख्य सचिवका दावेदार गर्नुभएको छ त्यसैले सिनियरिटीकै कुरा गर्ने हो भने एकाउन्नका सहसचिव आफूभन्दा अब यहाँनिर प्रसङ्ग चलिरहँदा कर्मचारी तन्त्र र राजनीतिक संयन्त्रको कुरा चल्दा एउटाले दोष अर्कोलाई थुपार्छन् हामीले साझा सवालमै योभन्दा अगाडि अन्तर्वार्ता गरेका प्रधानमन्त्रीहरूमध्ये दुईजना प्रधानमन्त्री माधव कुमार नेपाल र अहिलेका डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि नै अन्तर्वार्ता गर्दा उहाँहरूले आफूले चाहे जस्तो गरी काम गर्ने नेपालको प्रशासन संयन्त्र नभएको भनेर दोष लगाउनु भएको छ त्यो त्यो अन्तर्वार्ताका केही खण्डहरू हामी यहाँ अहिले प्रस्तुत गर्छौँ है त कहाँ ब्युरोक्रेसी सुतेको छ क निधाएको छ सुन्दै सुन्दैन कि कसले चाहिँ अठेर गर्छ भनेपछि यो टोटल सिस्टम नै मा रिसफल गर्नुपर्ने ओभर हलिङ गर्नुपर्ने आवश्यकता छ र यो ओभर हलिङ गर्ने छ म माठ मैले प्रधानमन्त्री निवासको बारेमा मात्रै होइन सिङ्गोमा मेरो प्लानिङ सुरु भइसक्यो तर अब कता कता हात हाल्ने हाम्रो यो मलाई लाग्छ कर्मचारीहरू संत्र जुन छ नि त्यो राजाको काम कहिले जाला घाम भन्ने जुन मानसिकता सायद त्यसले काम गर्छ जस्तो लाग्छ कुनै कुराको पनि प्राथमिकता छैन जुन विषयमा एउटा मानवीय संवेदनशीलता हुनु पर्यो त्यो संवेदनशीलता पनि छैन खालि आउने हाजिरी गर्ने आफ्नो जाहिर पकाउने मानसिकता जुन हो सायद त्यसले पनि काम गरेका र कर्मचारी अब हामी सबै त्यसमा चाहिँ जिम्मेवार छौँ र यसलाई बदल्नुपर्छ भन्ने मेरो मान्यता तर म चाहिँ आफ्नो तर्फबाट जति सक्छु जति दिन यो कुर्सीमा रहन्छु मेरो चाहिँ प्रयत्न रहन्छ अब सक्नु नसक्ने त भोलि थाहा हुने कुरा हो गोविन्दको सुझ्यो तपाईँ लामो समय प्रशासन सेवामा रहनुभयो दुइटै प्रधानमन्त्रीको कुरा सुनिहाल्नुभयो कर्मचारीहरू राजाको काम कहिले जाला घाम जस्तो गर्छन् भनेर तपाईँ पनि त्यस्तै मानसिकता थियो तपाईँको पनि कि के छ तपाईँको अनुभव चाहिँ हामीले कुनै पनि पक्षलाई टोटल्ली नकारात्मक रूपबाट हेर्नु हुँदैन तर दुई दुवैजना प्रधानमन्त्रीले किन त्यस्तो अनुभव गरेका होला उहाँहरूको अपेक्षालाई यो कर्मचारी तन्त्रले त्यति तदारुकताका साथ पुरा गर्न सकेन भन्ने कुराहरूको हकमा कहीँ ज्ञाप हुनसक्छ नेपालले त के भन्नु ने सुति छ नेपालको प्रशासन त अब त्यही त नि उहाँहरूको जुन उत्साह हो त्यो उत्साह स्वागतयोग्य उत्साह हो त्यसलाई कोप गर्नको लागि वा सँगसँगै जानको लागि ब्युरोक्रेसीलाई जुन चलायमान गराउनु पर्ने हो त्यो हुन सकेन हाम्रो कर्मचारी तन्त्रमा सकारात्मक पक्षहरू धेरै छन् संस्कारको हिसाबबाट त्यसपछि मूल्यको हिसाबबाट मान्यताको हिसाबबाट यो राम्रो छ तर जुन कुरा भन्न खोजेको छ नि हामीहरूले जानेबित्तिकै तुरुन्त भन्ने बित्तिकै यो काम तुरुन्त होस् भन्ने चाहन्छौँ हामीसँग भएका विद्यमान नीति नियम ऐन कानुन नीति नियमहरूलाई तपाईँलाई सकारात्मक पक्ष धेरै छ भन्दा तपाईँ जुनसुकै ठाउँमा घुस नपाइकन काम हुँदैन भन्ने गुनासो सुन्न पाइन्छ काम छ त्यो पनि छ त्यो पनि छ सबै ठाउँमा घुस खान्छ त्यो होइन केही ठाउँमा खान्छ धेरै ठाउँमा बदनाम हुन्छ हाम्रो समस्या भनेको प्रक्रियामा छौँ परिणाममा छैनौँ प्रक्रियालाई कम गरेर परिणामलाई बढिदिने हिसाबबाट आउन सक्ने अवस्था हो त्यो चाहिँ कमी भएको छ मुख्य कुरा यहाँभित्र यही रहेको छ किरणजी दुई दुईजना प्रधानमन्त्रीले कर्मचारी संयन्त्रको बारेमा किन त्यस्तो प्रतिक्रिया दिनुभयो होला कर्मचारी संयन्त्र एकदम ढिला छ भनेअनुसार काम गर्दैन भनेर हो यस्तो होला उहाँहरू दुईजना अलिक जुजारु खालकै प्रधानमन्त्री हो भने उहाँहरू ठुलो अपेक्षा राखेर आउनुभएको तर पछि परिणाम चाहिँ ल्याउन नसकेकै स्थिति रह्यो तर उहाँहरूको भनाइमा के सत्यता छ भने हाम्रो प्रशासन यन्त्र चाहिँ कस्तो हुने यो निगममा अकर्मण्य चाहिँ होइन तर यो तलबमा काम चाहिँ गर्दैन त्यो चाहिँ साँचो कुरा हो ज्याला बराबरको पनि काम गर्दैन ज्याला बराबरको काम चाहिँ यसले गर गर्दैन यसले के गर्छ सबै मान्छे पैसा खान्छन् म भन्दिनँ यसलाई चाहिँ के चाहिँ उसलाई पावर एक्सर्साइज गर्ने ठाउँ चाहियो शक्तिको अभ्यास गर्ने ठाउँ चाहियो तलब चाहिँ उसले हाजिरको हाजिर बापत मात्रै तलब तलबको लागि चाहिँ हाजिर मात्र गर्छ नाइन्टी नब्बे प्रतिशतभन्दा बढीको ट्रेन्ड चाहिँ यही हो प्रवृत्ति चाहिँ त्यो उहाँहरूले त्यसैलाई इङ्गित गर्न खोज्नुभएको होला ठ्याके तपाईँको चाहिँ छेउमा आउनुभयो तपाईँ एउटा मान्छे पैसा खर्च गर्न सक्नेछ अर्को छैन पैसा खर्च गर्न सक्नेको काम तुरुन्तै हुन्छ नसक्नेको काम हुँदैन यहाँ कतिजनाले हात उठाउनु भयो कर्मचारी भनेर उहाँ आफै कर्मचारी हुनुहुन्छ कर्मचारीले कहिले पनि नियम कानुनले नमिल्ने काम गरेर पैसा खाने होइन उसले उसले त नियम कानुन नमिल्ने काम गर्ने भन्नु त हात काटेर गरिन्न भन्ने हुन्छ उनीहरूले कुनै हातमा नियम कानुनभित्रै बसेर त्यही नियम कानुन एउटाको लागि तुरुन्त त्यो चाहिँ लैनु भइहाल्छ अर्को सधैँ थाके थाकेको थाकै पम्प भूषाली तपाईँ पटक पटक मन्त्री हुनुभयो तपाईँ त्यो कार्यकारी प्रमुख भएर मन्त्रालय सम्हालेर बस्दा तपाईँलाई चाहिँ कस्तो अनुभव भएको थियो कर्मचारी संयन्त्र काम गर्ने सुस्त थियो वा एकदम चुस्त दुरुस्त थियो व्यक्ति असल खराब हुनेको त मतलब भूमिका हुन्छ तर निर्णायक कारण भनेको यसको संरचना र यसको जो प्रोसिडर छ नि तरिका त्यो त्यो तपाईँले नेपालमा चेन्ज नगर्दासम्म नेपालमा जतिसुकै राजनीतिक परिवर्तन भए पनि जतिसुकै जनताले मन पराएको नेतृत्व मतलब कार्यकारी तहमा पुगे पनि त्यो केही पनि गर्न सकिन्न मैले गर्न सक्दिनँ किनकि ब्युरोक्रेसी यस्तो छ यस्तो जबरजस्त छ त्यो पुरानो सो उसबाट बनेको संरचना त्यसको प्रोसिडर तपाईँले एकचोटि नभत्काइकन केही पनि गर्न सक्नुहुन्न त्यसैले हामीले भनेको राज्यको पुनर्संरचना भनेर रा, हामीले संविधान लेख्ने नयाँ संविधान लेख्ने भनेको कुरा सबैले आफ्नो हक हित अधिकार पाउने कुरा र राज्यको पुनर्संरचना भनेका थियौँ नि त्यो राज्यको पुनर्संरचना नगर्दासम्म प्रशासनको सिङ्गो पुनर्संरचना नगर्दासम्म न्यायपालिकाको पुनर्संरचना नगर्दासम्म सुरक्षा संयन्त्रको पुनर्संरचना नगर्दासम्म जनताको सेवामा तपाईँ केही पनि गर्न सक्नुहुन्न राष्ट्रको पछिमा तपाईँ केही पनि गर्न सक्नुहुन्न कर्मचारी चाहिँ के भएर परिवर्तन हुनु पर्यो तपाईँहरूको पार्टी सदस्यता लिएर परिवर्तन हुनु पऱ्यो कहीँ पनि हुनु पर्यो कर्मचारी म त चाहन्छु यो यो भातृ सङ्गठन जस्तो कर्मचारी सङ्गठन बन्नुहुन्न सबै कर्मचारीको नयाँ खोलेको पार्टीले अब कर्मचारीमा नयाँ युनियन गठन गर्दैन गर त्यो त्यो वस्तुगत जगतमा जे छ त्यो त सबैका हुन्छन् तर मैले के चाहन्छु भन्दाखेरि एउटा निष्पक्ष प्रशासन हुन कर्मचारी त्यो पनि नन गजेटेडहरुको चाहिँ के हुनुपर्छ नि सामूहिक बार्गेनिङ गर्ने ताजा हैन चाहिँ अरुको नहोस् न कसैको नभएसी त्यो पनि हुन्न मलाई मलाई भन्न के दिनुस् भने कर्मचारी जो निम्न तहको छ उसले एक्लै बार्गेनिङ गर्न सक्दिन आफ्नो पेशागत हक हितको निम्ति त्यसै गर्दा सामूहिक बार्गेनिङको निम्ति चाहिँ संगठन चाहिन्छ त्यो ट्रेड युनियन सङ्गठन चाहिन्छ तर देशमा जतिवटा पार्टी छन् त्यतिवटाको होइन पुग्छु है त पम्फाभु हाल्छ्यू तपाईँहरू यो सेवाग्राही पनि हुन्छ तपाईँहरू सेवा लिन जाँदाखेरि तपाईँहरूलाई सजिलो अप्ठ्यारो भएको तपाईँले भोग्नु भएको कुनै अनुभव हामीलाई चाट दिनुहुन्छ अहिले म विष्णु घिमिरे म हाल स्टुडेन्ट हो म चाहिँ तचलमा बस्छु म एकचाल्ट पासपोर्ट बनाउनलाई म आफ्नो गएँ आफ्नो परराष्ट्र मन्त्रालयमा नागरिकता छुटिया थियो तँ नागरिकता मैले आफ्नो चाहिँ नि सदरमुकामबाट सिफारिस गराएर लिएर आएको थिएँ जहाँ कि चाहिँ यो छुट्टीको छ उहाँलाई मिलाइदिनु होला भन्ने किसिमको त्यहाँ थियो र उहाँ चाहिँ नि सम्बन्धित मान्छेले उहाँलाई फोन पनि गर्नुभयो सबै थोक भयो चाहिँ यसमा ओके भइसक्यो अनि त्यसपछि उहाँले के गर्नु भन्दा जस्तो आफ्ना मान्छे रहेछन् उहाँका आफ्ना मान्छे रहेछन् उहाँलाई चाहिँ काम गर्नुहुन्छ चिया पिउनुहुन्छ अनि पिउनलाई चाहिँ काम गरेर भन्नुहुन्छ उहाँ बस्नुहुन्छ यतातिर होइन अत्यन्तै अप्ठ्यारा पार्न त्यसपछि त्यहाँ एउटा चाहिँ अलिकति विवाद भयो हामी मैले चाहिँ नि केही प्रतिवाद गरेँ के हो तपाईँको यही यो काम चाहिँ यस्तो किसिमबाट चाहिँ हामी कहाँबाट आउँ फेरि हामी चाहिँ था फल्नु ठाउँमा पुग्नुपर्ने हुन्छ तपाईँको व्यवहार यही हो कर्मचारी तन्त्र भएर के गर्न खोज्दा तपाईँले भनेपछि बल्ल उहाँलाई चाहिँ अलिकति तातोला अनि चाहिँ नि त्यसपछि ल तुरन्तै काम गरिदिन्छु भनेर अलिकति नतात्ने अब मतलब अलि नबुझेका अलिक दूरदराजका चाहिँ मान्छेहरू आउँछन् भने अत्यन्तै अप्ठ्यारो परेको स्थिति छ मसला अथवा मनी त्यो कुरालाई अघि नसार्दासम्म उहाँहरू चाहिँ नि अलिकति पछि हट्न खोज्ने अनि चाहिँ नि फेरि अलिक ठुला आवेदन नगर्दासम्म काम नगर्ने त्यो पनि दोस्रो कुरो अहिले कर्मचारी तन्त्रमा अझै एउटा नमस्ते म कल्पना कार्की किरण सरलाई क्वेसन गरौँ कि जस्तो लाग्यो उहाँले भन्नुभयो कि नियम कानुनभित्रै बसेर चाहिँ काम गर्छन् कर्मचारीहरूले भन्नुभयो तर यसमा मलाई अलिकति दुविधा पऱ्यो कि जस्तो लाग्यो किनभने भर्खरै हो यो एक डेढ महिना अगाडि हाम्रो मेरो सँगै बस्ने साथीको चाहिँ दाई अफगानिस्तानमा हुनुहुन्थ्यो र उहाँ चाहिँ एउटा कम्पनीबाट कारणवश अब केही होला अब पैसा कमाउने उद्देश्यले गएर चाहिँ कम भयो या केही भएर अर्को कम्पनी यहाँ सर्नु भए पर्ने भएछ र उहाँले भन्नुभयो कि पुलिस रिपोर्ट बनाएर यहाँ पठाइदियो भन्नुभयो र उहाँले चाहने जाति जा कागजातहरू उहाँबाट हामीलाई इमेल मार्फत पठाइदिनु भयो अनि हामीले चाहिँ फर्म भरेर जस पहिला बुझ्यौँ बुझ्दाखेरि त्यो काम गर्नुको का लागि चाहिँ एक सय दस रुपियाँ चाहिने रहेछ एक सय दस रुपियाँ चाहिने रहेछ हामीले त्यही भन्यौँ दादालाई त्यो भनेर अनि पछाडि फेरि आउँदा त तपाईँहरूको काम बन्दैन भन्नुभयो अनि अस्ति आउँदा बन्छ भन्नुभएको आज कसरी बन्दैन भन्नुहुन्छ नि फेरि यति बिचमा त्यति नियम कानुन परिवर्तन भयो कि भन्यौँ हामीले त्यसो भन्दाखेरि उहाँले भन्नुभयो अनि अलिक कुरा अप्ठ्यारै छ भन्नुभयो त्यति भने चाहिँ के छ त बुझाउँ न त भनेर सोद्धाखेरि उहाँले भन्नुभयो कि अँ अलिक बढी यताउति अब पैसा दाइसँग माग्ने हो भने चाहिँ हुनसक्छ भन्नुभयो अनि हामीले अब अन के गर्ने दाई एकदम जोखिममा पर्नुभएको छ अब इराक अफगानिस्तान भन्नु त गाह्रै छ त्यसै पनि अनि ठिकै छ अब दाईलाई जोखिम हुन्छ भने जति लाग्यो नि बनाउनुपर्छ ल ठिकै छ नि त त्यसो भन्दा हामी फर्किँ त्यो दिन फर्केर फेरि पछाडि आउँदाखेरि त्यही काम पहिला पैसा कमाउँदा अप्ठ्यारो थियो जबकि बिस हजार जति दिएपछि त्यही काम बनाऊ एक सय दसको कामलाई बिस हजार दिनु पऱ्यो भरे भयो र त्यो वैधानिक पनि भयो भनेपछि यो के एकदम नियमभित्रै पसेर कर्मचारीहरूले काम गरे त धन्यवाद तपाईँको प्रश्नको जवाबलाई किरण चाहिँ याद गरिदिनु होला म अर्को सहभागी पनि के अनुभव छ भने मेरो चाहिँ नाम चाहिँ राजेन्द्र केसी हो म वन मन्त्रालय अन्तर्गतमा काम गर्छु अहिले सेवा गराग्राहीको कुराहरू आयो तपाईँ सेवा गराही भन्ने बित्तिकै पब्लिकले त कति दुःख पासा पाछ तर हामी आफै कर्मचारी सेवाग्राही भएर हामी भन्दा माथिल्लो तहका कर्मचारीहरू कहाँ गयो भने हामीले पाउने भुक्त भुक्त महान तपाईँको चाहिँ शब्दमा व्याख्या गर्न सकिँदैन कि तपाईँको चाहिँ वन मन्त्रालयको वन अधिकृत म आफै हुँ मैले तपाईँको चाहिँ म उपसचिव कहाँ सहसचिव कहाँ सचिव कहाँबाट काम लिनु पऱ्यो भने कि मैले चाहिँ ट्रेड युनियनलाई लाउनुपर्छ कि तपाईँको चाहिँ मैले चाहिँ पैसाको मुठो लिएर जानुपर्छ त्यो दुइटै त्यो दुइटै गर्न कर्मचारीलाई पनि मानमाथि भुक्तमान मान। तपाईँको चाहिँ अनि त्यसमा पनि तपाईँ के भन्नुभयो यी पम्फा दिदीले भन्नुभयो पाँचवटा ट्रेड युनियनको के त्यो लिनुपर्छ अहिलेसम्म मैले कुनै ट्रेड युनियनको चाहिँ त्यो सदस्यता ल्याएको छैन त्यस त्यो भएपछि त कामै हुँदैन पत्रकारहरूलाई गर समस्या परमार्चित गर मलाई यो समस्या पऱ्यो भनेर भन्यो त्यहाँ पनि कुनै हुँदैन अख्तियारमा गयो न्याय पाउने ठाउँ अख्तियार त छ मलाई यो कारणले मलाई समस्या पऱ्यो फल्ना फलाले यस्तो गऱ्यो भने अख्तियारमा गएर के भन्छ तपाईँ भए पनि त्यही गर्नुहुन्थ्यो त्यो ठाउँ त्यस्तो भन्छ अनि तपाईँको अब केही नभएपछि अहिले फेसबुकमा दुई चारवटा शब्द लेख्यो अनि ती काम नगर्ने प्रशासकहरूले के भन्छन् भने ल कर्मचारीको आचरण खराब गा, खराब गऱ्यो अब यसो आचरण तोडेकोमा चाहिँ कारवाही गर्छु अब अवस्था यो छ क्या तपाईँको चाहिँ तपाईँको अनुभवका लागि धेरै धन्यवाद म किरणजीलाई छोटो प्रश्न आफै जवाफ लिइहालौँ जस्तो लाग्यो सहभागी कार्गीजीको म म दिइहाल्छु मैले अहिले भन्नु खोजेको चाहिँ भने कर्मचारी भन्ने जात चाहिँ सबै बदमासी गर्छ तर उसले कागजमा नियम कानुनमा चुकेर त्यो तपाईँहरूसँग दुःख दिँदा पनि उसले लेखेर तपाईँलाई भरपाई दिए दिएर कहीँ पनि ऊ चुकेर प्रमाण लुकाएर मात्रै गर्छ उसले भनेर भन्नुभयो तपाईँको र मेरो आशय एउटै हो यही प्रसङ्गमा फेरि सहभागीको प्रश्न लिउँ म नमस्ते म रुद्र खनाल वरिष्ठ उपाय नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समिति मैले भर्खरै जुन तपाईँले देखाएको सामान्य तत्व वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीजीको बिजुलीले हेरेँ र म उहाँहरूले भन्नुभएको छ कि भने राजाको काम कहिले जाला घाम भनेर जो भन्नुभएको छ सबभन्दा पहिला म के भन्छु भने उहाँले नै राजाको काम कहिले जाला घाम जस्तो गरेर तारी खेपेर बसिरहनु भएको छ एउटा खेपेर जानुभयो अर्को अहिले खेपिरहनु भएको छ कर्मचारीले लाई मात्रै दोष दिएर पन्सिने र रा आम राजनीतिक नेता मात्रै कुर्सीमा बसेर उम्किने कुरा हुन्न धेरैचोटि हामी ट्रेड युनियनका कर्मचारीहरूले पनि पन्ध्र पन्ध्र दिनमा सचिवलाई अपमानित तरिकाले सहयोग गर्नुहुन्न यो कामले राम्रो हुँदैन भनेर हामीले बार बार भनेका हौँ सामान्य प्रशासन जस्तो एउटा सम्मानित मन्त्रालयको सचिवलाई लगेर कहिले महालेखातिर झार्ने कहिले तपाईँको चाहिँ लगेर क्षेत्रीय प्रशासनतिर लाने कहिले तलबाट माथि नाइन मैले त्यसो भनेको होइन एकचोटि सामान्यता के भने नियुक्ति भएको कर्मचारी पहिले क्षेत्रीय प्रसादमा पठाउने त्यसपछि क्रमशः ल्याउने एउटा ट्रेन उहाँहरूले बसाउनु भयो जो अहिले चाहिँ के भने एकदेखि दस नम्बरमा दसको आए पनि हुन्छ भने मेरिटमा आएको जा फर्स्ट डिजिजन भग र कोही मान्छे आएको छ भने त्यसलाई चाहिँ दसैँ नम्बरमा पर के भयो त तिमी पनि उत्तीर्ण त भएको छ भनेर सुख पाइनँ हेर्नुहोस् किनभने सय मिनमा आँच पुग्ने कामहरू कसैले पनि गर्नुहुन्न जुन आदरणीय अहिले महिला नेत्री उहाँले भन्नुभयो होइन कर्मचारीले कर्मचारीलाई केही गर्न सकिन्न भ्रष्टाचार गर्यो भने उम्किन सक्छ कर्मचारी भन्नुभयो त्यो कुरा होइन हेर्नुहोस् कानुन छ ऐन छ त्यो गर्न नसक्ने उहाँहरूको कमजोरी होला कर्मचारीलाई पनि कारवाही गर्ने पाटो जति पनि छ एउटा तपाईँको केही न केही नभएको एक आना जमिन काहीँ उल्लेख नभएको सम्पत्तिको स्रोत नभएको नेताले करोडको गाडी चढेर हिँड्दा त्यहाँ स्रोत खोल्नु नपर्ने कर्मचारी पनि छन् कतिपय कर्मचारी बदमास छन् तिनलाई कानुनमा लिएर कारवाही गर्नु पर्यो तर सबैलाई एउटै डाला मैले यही भनेको थिएँ तपाईँको अगाडि सबैलाई एउटै दिँदैन गलतलाई गलत हामी कतै चुक्यो भने राजनीतिक नेतालाई पनि त्यो आरोप आउँछ हामीलाई पनि आउँछ त्यसो भएदेखि तपाईँहरू त्यो नेतृत्वमा बस्नेले काम गर्नुहुन्छ त हामी गर्छौँ किन नगर्ने म कृषि मन्त्रालयमा काम गर्छु म कृषि अर्थ विज्ञ हुँ पेसाले म नेपालका चाहिँ करिब करिब सोह्र सत्र जिल्लामा बसेर आएको कर्मचारी हुँ काम गरेको छैन भने हामी त्यसको सदाको भाइ हुनुपर्छ तर तपाईँले त्यो भनिरहँदा एकजना कर्मचारीले नै भन्नुभयो हामी आफै कर्मचारी अरू माथिल्लो तहको कर्मचारीबाट यति अप्ठ्यारोमा पर्छौँ सेवा पाउँदैनौँ भनेर उहाँले मा भन्नुभयो भने म पनि तल्लो तहकै कर्मचारी हुँ उहाँ मभन्दा माथि मलाई पनि केही पीडाहरू होलान् तर मैले अघि नै भने सबै कर्मचारी क्लिन हुनुहुन्न कर्मचारीको कारणले पनि कतै समस्या होला भनेर त मैले सुरुमै स्वीकार गरेको विषयवस्तु हो तपाईँहरू जस्तो युनियनले फेरि सचिव वा त्यसको सरुवाको लागि नि फेरि नाम मन्त्री मन्त्रीसम्म बजाउनुहुन्छ क्या अरे होइन निर्दोषलाई हामी हेर्नु निर्दोष छ भने त्यसलाई गरेको हामी आवाज उठाउँछौँ त्यसको लागि पेसागत मराएरका लागि हामी अहिले चुक्दैनौँ तर बदमासी गर्छ भने त्यसका लागि पनि हामी कारवाही गरेर र समा जनाउँछौँ त्यसो भए अब एकैछिन डाक्टर गोविन्द सुन्छु तपाईँले लामो समय प्रशासन संयन्त्रमा बसेर काम गर्दाको अनुभवमा अब यहाँ एउटाले अर्कोलाई दोष लाउने सेवा लिनुपर्ने सेवाग्राही जनताले राम्रो सेवा नपाएको कुरा त सुनिहाल्नुभयो कसको दोष चाहिँ कति देख्नुहुन्छ तपाईँ हामीले हामी, हामी कर्मचारीहरूले तलतिर हेर्ने हो माथितिर हेर्ने होइन तलतिर भनेको जनता हो जनताको जनताले तिरेको रकम ट्याक्स तिरेर अथवा कर करको रकम हामीले खाइरहेका छौँ भनेपछि हामीले हेर्ने नै हो उनीहरूलाई सेवा दिने हो अब सेवा दिने क्रममा सबै कर्मचारीलाई एउटै डालोमा राखेर एकै हिसाबले उनीहरू सबै खराब हुन् भन्नै मिल्दैन एउटै एउटै हातका पाँच टाउँला पाँच किसिमको हुन्छ सबै कर्मचारी एकै नास हुँदैन तर मात्रात्मक रूपमा भन्दाखेरि दोषको भागी चालिस प्रतिशत कर्मचारीहरू छन् साठी प्रतिशत यो राजनीतिक पङ्क्ति पर्छ कुसुमजी एउटा कुरा पूर्व गृह सचिव नै हुनुहुन्थ्यो र उहाँले पनि मुख्य सचिव नियुक्ति विवादमा चित्त नबुझेर राजीनामा दिनुभएको थियो उमेश मैनालीले एउटा लेखमा के लेख्नु भएको छ भने नेपालको कर्मचारी तन्त्रमा अहिले उच्च तहमा मात्र होइन तल्लो तहसम्म प्रत्यक्ष सेवा वितरण गर्नुपर्ने ठाउँमा रहेका कर्मचारी समेत राजनीति गर्ने मोह जागेको छ उनीहरूलाई र त्यो राजनीति गर्नेको एउटा कमजोरी के हुन्छ भने दीर्घकालभन्दा तत्कालको लागि उनीहरू के गर्नुपर्छ भनेर हेरिरहेका हुन्छन् भनेर उहाँले लेख्नु भएको छ यो कुरा सही हो उहाँले कुन सन्दर्भमा कहाँनिर कसरी लेख्नु हो त्यो उहाँको विषय होला र रा, राजनीतिक रूपबाट राजनीतिभन्दा रा, रा, पनि पार्टीगत हिसाबबाट कुनै पनि ट्रेड युनियनहरू अगाडि आउनु हुँदैन र त्यस्तो गन्ध चाहिँ अहिले चाहिँ आइरहेको छ र जबसम्म यो बन्ध मार्न सकिँदैन तबसम्म ट्रेड युनियनहरूले उनीहरूमाथि लाग्ने गरेको आरोप मिथ्या हो भन्न सक्ने आधार चाहिँ हुँदैन त्यसले गर्दाखेरि त्यसले गर्दा एकजना सहभागीको अनुभव सुन्दा त कर्मचारी आफै पनि त्यत्तिकै अप्ठ्यारोमा परेको रहेछन् नि त यस्तो हेर्नुहोस् जहाँ पनि तलमाथि हुन्छ हेर्नुहोस् तलमाथि नहुने कुरै हुँदैन बाहुली छोरालाई चारजना छ छोराहरू छन् भनेपछि सबैलाई बराबर माया गर्छौँ गर्छ गर्दैन नि त यो त व्यवहारिक कुरा हो नि त भने कर्मचारी संयन्त्रभित्र त्यही भएर त कर्मचारीले पनि सेवाग्राही जनतालाई मान्छेहरू हेरे कसको खल्ती अलि बाक्लो छ पहुँच अल धेरै छ उसलाई छिटो अरू पहुँच नभएको खल्ती पातलो भएकोलाई ढिलो सेवा दिएको त्यो त्यो होइन त्यो त्यो रूपमा नजाउँ त्यो एकदमै नकारात्मक पक्ष भयो होइन नकारात्मक पक्षमा नजाउँ गर्छ मैले भने त मनोविज्ञानको परिवर्तन जबसम्म हामी गर्न सक्दैनौँ तबसम्म यो रोकिँदैन त्यति मात्र त्यसपछि पम्पा भुषालज्यू तपाईँ फेरि प्रशासन मन्त्री नै सम्हाल्नुभयो कुनै दिन भने मनोविज्ञान परिवर्तन गर्न के गरौँला जस्तो लागेको छ कर्मचारीलाई आधारभूत हिसाबले आफ्नो परिवार पाल्न सक्ने छोराछोरी पढाउन सक्ने सुरक्षित सेल्टर लिन सक्ने गरेर अलिकति तलब सुविधा दिने कुरा बढा बढाइदिनुपर्छ त्यो राम्रो कुरा रुणा। हो तर सँगसँगै के हो त भन्दाखेरि नेपालमा हाम्रो ने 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 निम्ति कति कर्मचारी चाहिने भन्नु भने अहिले कर्मचारीको सङ्ख्या अत्याधिक छ त्यो त्यसो गर्दा छ तर फेरि के छ भन्दाखेरि तपाईँले फेरि त्यो कर्मचारीको कति प्रतिशत चाहिँ मतलब दूर दराजका दुर्गम जिल्लाहरूमा कार्यालयहरूमा छन् र कति चाहिँ काठमाडौँभित्र छन् भनेर खोज्नुभयो भने अत्याधिक ठुलो सङ्ख्या काठमाडौँ छ होइन त्यसो गर्दाखेरि से उहाँ दुर्गम जिल्लाका जनताले चाहिँ सेवा पाउन सकेका छैनन् त्यहाँ कार्यालय खाली छन् अनिवार्य ढङ्गले चाहिँ तोकिएका जिल्लामा गएर सेवा गर्नुपर्ने ढङ्गको मतलब नीति त नीति त छ तर कार्यान्वयनमा बाध्यकारी बनाउने कुरा गर्न चाहिँ जरुरी छ तर साइजका हिसाबले चाहिँ अहिले असाध्य धेरै छ र कस्तो छ भन्दाखेरि तपाईँले कर्मचारीको भन्दा सेना प्रहरी त्यसको सङ्ख्या धेरै भयो भन्ने छ नि त फेरि सबैको रिस्ट्रक्चर जरुरी छ सुरक्षा निकायको चाहिँ किन हिजो द्वन्द्वको बेलाको सन्दर्भमा हायर गरेको फोर्स र अब शान्तिको बेलामा आउँदाखेरिको त्यसको पनि रिस्ट्रक्चर गर्न जरुरी छ हाम्रो ब्युरोक्रेसीको अलिक बढी के छ भन्नुहुन्छ भने अफिसर भनेको सतहत्तर हजार करिब अहिले निजामतीको सङ्ख्या छ आठ हजार मात्रै अफिसर छ अनि तलबको सुविधा भन्नु भन्नुहुन्छ भनेदेखि राम्रो ढङ्गले छोराछोरी परिवार पाल्न सक्ने स्थिति छैन एउटा त्यो कारणले पनि करप्सन बढेछ मलाई त्यो लाग्छ अनि त्यसो गर्दाखेरि बरु तपाईँले साइजमा घटाउने त्यसपछि सुविधा चाहिँ बढी दिने र कामप्रति उत्तरदायी बनाइदिने तपाईँले तोकेर काम दिनु पर्यो टिओआर के हो त्यसले गर्नुपर्ने कति दिनमा गर्नुपर्ने हुने भए त्यति दिनमा गर्नु पर्यो नहुने भए के कारणले गरिदिने मैले भन्दैछु प्रभावकारी र बाध्य कार्यान्वयनमा बाध्यकारी गर्ने जरुरी छ दुई वा तिन तहबाट डिसिजन गरिदिने प्रक्रिया पर्छ र छिटो सेवा गराइलाई सेवा दिने गर्नुपर्छ त्यसो गर्दा सङ्ख्या घटा बरु घटाउँदा हुन्छ किनकि एउटा एउटा अफिसरले उसलाई गाडी चलाउने ड्राइभर चाहिन्छ अनि चाह। उसको टाइप गर्ने कम्प्युटर अपरेटर चाहिन्छ चाह। चियापानी पुऱ्याइदिने पि कार्यालय सहयोगी चाहिन्छ अनि चाह। उसको फाइल यता र उता गर्नु पर्दाखेरि र सुप्पा चाहिन्छ चाह। पाँचवटा सातवटा कर्मचारी लिन्छ अनि बल्ल ऊ आफू चाहिँ कुर्सीमा बसेर अनि घट्डी थिच्छ यो प्रणालीको अन्त गर्नुपर्छ त्यसले आफैले गर्नुपर्छ यत्रो कम्प्युटराइजको युगा छ अलिकति यताउता खट्ने त्यसपछि बरु तपाईँ त्यो त्यो अफिसरलाई तपाईँ तलब दिनुहोस् दोब्बर दिनुहोस् तब तेबर दिनुहोस् आधारभूति सायद ड्राइभिङ उसले जानेको हुनुपर्छ अब प्रशासन जरु मैले प्रारम्भ गरेको थिएँ मैले मैले चाहिँ यो सरुवा मन्त्रालय नबनाउने सामान्य प्रशासन मन्त्रालयलाई चाहिँ सरुवा मन्त्रालय नबनाउने त्यसो गर्दाखेरि मैले ह्युमन रिसोर्स डेभलपमेन्ट मिनिस्ट्री बनाउने भनेर मैले अध्ययन गरेर कार्यदल बनाएर म आफू पनि त्यसमा लागेर त्यो प्रक्रियालाई अगाडि बढाउँदा पछिल्लो सरकारले अरू कयौँ कुरा त त्यहाँ अवरुद्ध भयो तर ह्युमन रिसोर्स डेभलपमेन्ट मिनिस्ट्री बनाउने भनेर प्रधानमन्त्री कार्यालयमा गर्थ्यो थन्किएको छ हुलाक सेवाबाट प्रवेश गरेर रा, राजस्वमा पुग्ने शिक्षाबाट प्रवेश गरेर अनि गीर् पुग्ने यो ढङ्गको जो प्रणाली छ यो खारेज गर्नुपर्छ आफ्नो आफ्नो मिनिस्ट्रीको क्यारेक्टर भएको तलबाट माथिसम्मको अनुभव हासिल गरेर जाने दक्ष कर्मचारी तयार पार्नुपर्छ हुन त हामी कहाँ सरकार पछि मन्त्रालय टुट्छन् फुट्छन् कसलाई विज्ञ बनाउनुहुन्छ अहिले भर्खरको काम चला सरकारले पनि दुईवटा मन्त्रालय फोरेर दुईवटा मन्त्रालय थपिसक्यो त्यो त गर्नु गर्नुहुन्न ना। तर नायो भने तपाईँले गृह प्रशासनको हो भने तपाईँले गृह प्रशासनमै रहनु पऱ्यो त्यसो भने एकदम संक्षेमभन्दा किरणजी पम्पा भुसालजीले जुन भन्नुभयो कर्मचारीको सङ्ख्या बरु घटाउने सेवा सुविधा जति कर्मचारी छ त्यसलाई बढाउने त्यो गर्यो भने राम्रो होला त्यो त असाध्यै राम्रो त सेवा सुविधा चाहिँ कर्मचारीको चाहिँ आवश्यकता अथवा अहिलेको समाजमा भएको परिवर्तन माघभन्दा त कम होला होइन तर नेपालको कर्मचारी तन्त्रले डेलिभर भने यसले काम गर्न नसकेको अथवा यो चाहिँ जनताको लागि रुचि गर्न भएको चाहिँ सेवा सुविधा मात्रै पनि कारण हो भन्ने बुझिएन किन भन्दा मैले चिने जानेका नेपालको निजामती कर्मचारीको सरकारमा भएको चाहिँ सामान्य कर्मचारीको छोराछोरी पनि अहिले सरकारी स्कुलमा पढेको मैले देखेको छैन उहाँहरूको घरमा कसैले पनि मोबाइल नबोकेको मैले देखेको छैन भनेपछि त सेवा सुविधाको कार्डले मात्रै उहाँहरूले अन्त नपाएर नभएको भन्ने भएन सेवा सुविधा त उहाँहरूले म्यानेज गरिरहनु गरिरहनुभएकै छ तर मेन कुरो अहिले माधव नेपालले एउटा शब्द भन्नुभएको थियो त्यहाँ उहाँहरूले रूपान्तरण भन्नुहुन्छ उहाँले एउटा ओभरअल भन्ने शब्द भन्नुभयो केही न केही गरेर जस्तो राजनीतिक ठुल्ठुला परिवर्तनबाट हुन पर्थ्यो त्यो पनि परिवर्तनपछि चाहिँ निया कर्मचारीको चाहिँ काम गर्ने शैलीमा परिवर्तन सडचालिस सालमा कृष्ण प्रसाद भट्टराईले अथवा अडचालिस सालमा गिर्जा प्रसाद कोइरालाले एकाउन्न सालमा मनमोहन अधिकारीले त्यसपछि चाहिँ ज्ञानेन्द्रले नै त्यो साई कदम गरेको बेलामा अथवा उहाँको पुष्पकमल दाल त्यति बेला उहाँहरूको सरकारले यतिवटा पाँच पटक अवसर थियो त्यो पाँचै पटकको अवसर हामीले गुमाइयो त्यही भएर अब राजनीतिले एउटा चाहिँ सेप नलिएसम्म यो एउटा खालि बुद्धिविलासको विषय मात्र हो यो केही हुनेवाला छैन त्यसपछि चाहिँ एउटा राजनीतिले आकार लियो भने एउटा डर भन्ने अहिले उहाँले पटक पटक जोड गरिरहनु भएको छ अति सुरक्षा चल्नु याप्ती कर्मचारीको त्यो पनि एउटा कारण हो र अर्को राजनीतिक नेताहरूले पनि यसलाई सञ्चालन गर्न नजानेको उहाँहरूको ढङ्ग नपुगेको उहाँहरूको आशयन राम्रो नभएको कपाल शिर सफा मुहान सफा नभई तलब फेदीमा सफा हुँदैन भन्ने छ नि त्यो सबै यावत कारण पनि होला तर मनोवैज्ञानिक समस्या नै छ किन भन्दा घुसखानी मान्छेले चाहिँ त्यो खान नपुगेर लाउन नपाएर कुनै बैङ्कको सिओभन्दा कमको लवाई खवाई त कसैको छैन <laughs> जस्तो सत्र अठार लाख बिस लाख रुपियाँ तलब खाने भाई बैङ्कको सिओ र हाम्रो सचिवहरूको अधिकांश लवाई खवाई त के फरक छ त उस्तै नै छ यो पावर र पैसाको चाहिँ अमन हुँदो रहेछ कहिले पनि त्यही भएर तपाईँको मनोविज्ञानै चेन्ज गर्नुपर्छ है म म भुवनेश्वर चौधरी नेपाल मधेसी निजामती कर्मचारी मञ्चको केन्द्रीय उपाध्यक्ष अघि भूपू मन्त्रीज्यू पनि भन्नुभयो कि कर्मचारीहरूलाई घटाउनु पर्छ सेवामूलक भएन अझै क्वालिटी बनाउनु पर्छ म के भन्छु भने जुन समयमा एउटा पञ्चायती कालमा एक लाखभन्दा बढी निजामती कर्मचारी प्रशासन थियो दरबन्दी अहिले तिन करोडको लगभग जनसङ्ख्या भइसकेको अवस्थामा अब झन् हामी घटाउँदैछौँ छिहत्तर अठहत्तर हजार कर्मचारी छौँ त्यसमा पनि झन घटाउने भनेको यदि सायद पहिला सबै काम मान्छेले हातैले गर्नुपर्थ्यो अहिले त कम्प्युटरले गर्छ नि फेरि होइन त्यो ठिक छ तर यो सबै कम्प्युटर र हामी यो जति देखिरहेछौँ यो काठमाडौँको मात्रै बसेर काठमाडौँको नियम लगाएर देशभरि हुम्ला जुम्ला आ, के भन्छ सबै ठाउँमा त्यो हुँदैन कर्मचारी युनियनको मान्छे हुनुहुँदो रहेछ तपाईँलाई जुम्ला सरुवा गर्दै भने टुङ्गा आजको यो साह्रव बहसमा सहभागी भइदिनु भएकोमा पूर्व सामान्य प्रशासन मन्त्री पम्फा भूषाल पूर्व सचिव डाक्टर गोविन्द कुसुम र पत्रकार किरण भण्डारी अनि यो हलमा यो छलफलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार thank you